imagecover.com। काठमाडौँको जमिनमा वर्षौँपछि चिलहरू बसेको देख्न थालिएको छ। लकडाउनका कारण मानिसहरू घरभित्र बस्न बाध्य भएपछि चिलहरू मध्ये सहरको खुल्ला स्थानमा विचरण गर्ने मौका पाएका हुन्। कुनै समय एसियाकै ठूलो मैदानको रूपमा रहेको टुँडिखेल दिन प्रतिदिन मानिसको अतिक्रमणमा पर्दै गएको छ। तर झन्डै 20 दिनदेखि शान्त रहेको टुँडिखेलमा अहिले आकाशमा उड्ने पन्छीले पनि विश्राम गर्ने, घाम ताप्ने र खेल्ने गर्ने गरेको देखिन्छ। यहाँ खटिने सुरक्षाकर्मीका अनुसार यो दृश्य पहिलो पटक देखिएको हो। चिलहरू दिनभर घाम ताप्ने, खेल्ने, शिकार गर्ने गर्दछन् र घाम अस्ताउन लागेपछि बासस्थानतिर लाग्ने गर्दछन्। 60 वर्षीय रमेश महर्जन चिल दशकौँपछि जमिनमा देख्न पाएकोमा खुसी देखिनुहुन्छ। विकास प्रकृति मैत्री हुनुपर्ने भन्दै उहाँले प्रकृतिको विनाश के कारणले भएको भन्ने अहिले प्रमाणित भएको बताउनुभयो। त चिल किनभने अब बिहानको चाहिँ हजुरको चाहिँ 6:30-6 बजे चाहिँ हाम्रो बागमती पुगे हुन्छ, थापथले बागमती पुगे हुन्छ, अनि उताउति चाहिँ नै खोजेर खाएर आएको हुन्छ, अनि त्यहाँबाट चाहिँ सिधै सिधै टुँडिखेल बस्न हुन्छ। वातावरण विभागले समेत लकडाउनको समयमा काठमाडौँ लगायत नेपालभरि नै प्रदूषण कम भएको जनाएको छ। टुँडिखेल लगायतका खुल्ला ठाउँको संरक्षण हुनुपर्ने महर्जनको भनाइ छ। खुल्ला ठाउँ मानिसको लागि मात्र होइन सबैको लागि महत्त्वपूर्ण भएको उहाँको ठम्याइ छ। चरा चरिङ्गीहरू चाहिँ चरमा बस्यो भने खानेकुरा के पाइन्छ कि फतेङ्गा आउँछ कि फतेङ्गा आएछ भने टिपेर पनि खाइदिन्छ एमएलएलाई। हाम्रो किनभने जस्तै चाहिँ एउटा मुसा भेटेछ भने त्यो मुसाले पनि टिपे लान्छ भङ्गेराको बच्चालाई, अनि कागले लखार्छ पनि लखार्छ पनि अलिकति त्यो भङ्गेरा चाहिँ अलिकति बिरामी छ भने पनि फेरि त्यही कागले चाहिँ लगेर खाइदिन्छ। किनभने यो चिलको जात र कागको जात, हाम्रो गिद्धको जात धेरै राम्रो त राम्रो हो नराम्रो होइन, यो चिल जति चाहिँ भुइँमा बसेको हजुर। कोरोनाले मानिसलाई चुनौती पक्कै दिएको छ, तर यसको नकारात्मक पक्ष मात्र छैन भन्ने कुरा यस्ता दृश्यहरूले प्रस्त पार्दछ। वसुधैव कुटुम्बकम भनेर पृथ्वीका सम्पूर्ण चराचर जगत एक अर्कामा निर्भर छन् भन्ने पूर्वीय दर्शनमाथि विकासको नाममा भइरहेको व्यवस्थालाई सच्याउने अवसरको रूपमा पनि यो सङ्कटलाई लिने कि। इमेज समाचारका लागि क्यामेरा पर्सन रक्षा वज्राचार्यका साथ नरेन्द्र मानन्धर, काठमाडौँ। For more news and updates, subscribe, like and follow